Hello everyone. Today we are going to learn C programming. जसलाई चाहिँ प्रोग्रामिङ फिल्डमा जान मन छ होइन, अनि त्यसपछि जसलाई चाहिँ लजिक बन्दैन, प्रोग्रामहरू बन्दैन, उहाँको लागि चाहिँ बेस्ट हुन गइरहेको छ यो सिरिज। हामीले चाहिँ एकदम प्रोग्रामिङ स्टार्टिङदेखि बेसिकदेखि स्टार्ट गरिन्छ र यसमा चाहिँ मेन फोकस भनेकै हाम्रो लजिक बिल्ड गर्ने हुन्छ। आजदेखि चाहिँ यो सी प्रोग्रामिङको सिरिज चाहिँ स्टार्ट हुँदैछ। अनि यसको चाहिँ रोड म्याप चाहिँ यस्तो हुन गइरहेको छ होइन, लगभग 20 देखि 25वटा टपिकहरू छ। यसमा यति जानिसकेपछि हजुरलाई चाहिँ प्रोग्रामिङ आफैबाट बन्न सुरु हुन्छ। स्टार्ट गरौँ है त। प्रोग्रामिङ बुझ्नुभन्दा थोरै पहिला सी बुझ्नुभन्दा थोरै पहिला यसको हिस्ट्री बुझौँ है त। फर्स्टमा जब in 80s, Charles Babbage make the analytical engine and that was programmed by the punch card. पहिला जब 80s सेन्चुरीतिर चार्ल्स ब्याबेजले एनालिटिकल इन्जिन बनाए, त्यति बेला चाहिँ पञ्च कार्डमा चाहिँ प्रोग्रामिङ गरिन्थ्यो होइन। अनि त्यसमा होल होल गराएर होइन, यसको फोटो हेर्न सक्नुहुन्छ, होल गराएर यसरी चाहिँ प्रोग्राम हुन्थ्यो होइन। त्यसपछि हाम्रो आयो बाइनरी होइन। बाइनरी बाइनरी ल्याङ्ग्वेज, बाइनरी चाहिँ 0110 होइन, यसरी चाहिँ हामीले चाहिँ एभ्रिथिङ जिरोलाई चाहिँ लो भोल्टेज, वानलाई चाहिँ हाई भोल्टेज, यसरी चाहिँ एउटा प्रोग्रामिङको एउटा स्ट्रक्चर बनाइन्थ्यो होइन। यसपछि यो गर्न गाह्रो भयो, त्यसपछि चाहिँ थोरै एडभान्स भयो। त्यसपछि चाहिँ 1949मा चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज आयो होइन। एसेम्ब्ली ल्याङ्ग्वेज बाइनरीभन्दा थोरै इजी भयो होइन। अनि एसेम्ब्ली पनि त्यसमा लार्ज प्रोग्रामहरू बनाउन गाह्रो भयो। अनि त्यसपछि हाम्रो अर्को आयो हाई लेभल प्रोग्रामिङ होइन, जस्तै यो फर्ट्रेन हाई लेभल मिडल लेभल भन्यो भने यसमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ युज गर्न थालियो। इङ्ग्लिस सिमिलर टु इङ्ग्लिस हाम्रो चाहिँ प्रोग्रामिङको फ्लो हुन लाग्यो। 01 भन्दा पहिला 01 हुन्थ्यो भने अब चाहिँ मोर लाइक इङ्ग्लिस ल्याङ्ग्वेज हुन लाग्यो होइन। फर्ट्रेन आयो, त्यसपछि हाम्रो कोबोल आयो, अनि बेसिक आयो होइन। त्यसपछि बिसिपिएल आयो। बिसिपिएल आइसकेपछि हाम्रो मदर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, जसले चाहिँ स्टार्टिङमा लजिक बिल्ड गर्नको लागि चाहिँ पढ्ने हुन्छ होइन। जे होस्, एउटा फाउन्डेसन ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो सी ल्याङ्ग्वेज, यो चाहिँ 1972मा आएको ल्याङ्ग्वेज हो। अनि यो ल्याङ्ग्वेज चाहिँ किन बन्यो, यसको बारेमा थोरै हिस्ट्री जानौँ होइन। हिस्ट्री जानिसकेपछि हजुरहरूलाई कन्फिडेन्ट आउँछ, त्यही अनुसारको पढ्न पनि सजिलो हुन्छ है त। युनिक्स अपरेटिङ सिस्टम यस्तो हुन्थ्यो होइन। पहिला चाहिँ हाम्रो अहिले जस्तो एकदम ग्राफिकल युजर इन्टरफेस हुन्थेन, कमान्ड लाइन इन्टरफेस हुन्थ्यो। यो युनिक्स अपरेटिङ सिस्टम भन्दा पहिला हामीले चाहिँ हरेक हार्डवेयरलाई चाहिँ छुट्टा छुट्टै अपरेटिङ सिस्टम बनाउनु पर्थ्यो कि। जस्तै अहिले विन्डोज छ होइन, लिनक्स छ, म्याक छ, तिनीहरूमा चाहिँ हरेकमा हामीले अपरेटिङ सिस्टम राख्न मिल्छ। तर पहिला चाहिँ के हुन्थ्यो भने एभ्री सिस्टम, एभ्री कम्प्युटर बनायो, ल्यापटप बनायो, हरेकमा चाहिँ फरक फरक अपरेटिङ सिस्टम बनाउनु पर्थ्यो कि। अनि एउटा अर्गनाइजेसनले बेल ल्याब्स, त्यसपछि एमआइटी अनि यिनीहरू सबै मिलेर चाहिँ एउटा अर्गनाइजेसन बनाए। अनि उनीहरूले चाहिँ सबै अपरेटिङ सिस्टम एउटा अपरेटिङ सिस्टम सबै हार्डवेयरमा चलोस् भनेर चाहिँ त्यो एउटा कन्सेप्ट ल्यायो। अनि त्यति बेला रिसर्च भयो होइन। त्यति बेला बेल ल्याब्समा बेल ल्याब्सका पनि गएको थिए, एमआइटीका पनि गएको थिए होइन। अनि बेल ल्याब्सका मार्टिन रिचर्ड्सले चाहिँ अब त्यहाँको कुराहरू चाहिँ मन परेन उहाँलाई। अनि त्यसपछि त्यहाँ गर्न लागेका फ्लोहरू, त्यसपछि कामहरू उहाँलाई चाहिँ मन परेन। त्यहाँबाट उहाँ चाहिँ बेल ल्याब्समा आउनुभयो होइन। अनि अब त्यही कन्सेप्टमा चाहिँ त्यही हरेक अपरेटिङ सिस्टममा चल्ने एउटा के अरे हरेक हार्डवेयरमा चल्ने एउटा अपरेटिङ सिस्टम, त्यही कन्सेप्ट बनाउनको लागि चाहिँ एउटा ल्याङ्ग्वेज कुन छ त। अब ल्याङ्ग्वेज हेर्दै जानुभयो, हेर्दै जाँदाखेरि चाहिँ बिसिपिएल उहाँलाई चाहिँ मन पर्यो होइन। बेसिक
बेसिक कम्बाइन्ड ल्याङ्ग्वेज होइन, उहाँलाई चाहिँ यो ठिक लाग्यो। अनि यसमा चाहिँ थोरै इम्प्रुभमेन्ट गरेर केन थमसले चाहिँ बी ल्याङ्ग्वेज बनाउनु भयो। यही के अरे मार्टिन डी चर्चको रेस्पेक्टमा चाहिँ यो बिसिपिएलको फर्स्ट लिडर बी चाहिँ उहाँले चाहिँ नाम राखिदिनु भयो होइन, बिसिपिएलको उहाँ चाहिँ केन थमस। अनि अनि त्यसकै के अरे इम्प्रुभमेन्टमा त्यसकै अझै इम्प्रुभमेन्ट गरेर बीलाई पनि इम्प्रुभमेन्ट गरेर डेनिस रिचीले चाहिँ डेनिस रिचीले चाहिँ सी ल्याङ्ग्वेज बनाउनु भयो होइन। सीको छुट्टै केही फुल फर्म छैन। त्यसपछि डेनिस रिचीले बेल ल्याब्समा चाहिँ यो ल्याङ्ग्वेज बनाउनु भयो। अनि सी ल्याङ्ग्वेजबाट चाहिँ युनिक्स अपरेटिङ सिस्टम बनेको। अनि युनिक्स अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड चलाउनुहुन्छ होइन, मोबाइल चलाउनुहुन्छ, त्यसमा कर्नल छ। त्यसपछि चाहिँ विन्डोजको कर्नल छ, म्याकको कर्नल छ, लिनक्सको कर्नल छ होइन। त्यो चाहिँ त्यति बेला युनिक्स अपरेटिङ सिस्टमको कुराहरू रुचाएर चाहिँ त्यहाँबाट चाहिँ एउटा फाउन्डेसन चाहिँ त्यहाँबाट स्टार्ट भएको र त्यसपछि नै बल्ल हरेक हार्डवेयरलाई चाहिँ छुट्टा छुट्टै अपरेटिङ सिस्टम बनाउनु परेन, एउटै अपरेटिङ सिस्टम भएपछि उसले चाहिँ हरेक हार्डवेयरमा चाहिँ काम गर्ने भयो। अनि हामी थोरै मुभ हुनभन्दा अगाडि दुईवटा कन्सेप्ट छ, यसको बारेमा थोरै बुझौँ। यो बुझे मात्रै हुन्छ, अहिले यो बुझिन क्यारिन भन्नु पर्दैन, सर सुन्नु हजुरले, यो चाहिँ पछि धेरै काम लाग्छ। त्यही भएर मैले चाहिँ यो कन्सेप्ट भन्छु है त। एउटा छ पिओपी, पोस्चर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। अनि अर्को छ हामीसित ओओपी, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। हामीसित यो दुईवटा मेनली चाहिँ दुईवटा टाइपको मात्रै प्रोग्रामिङ ल्याङ्ग्वेज छ है त। यिनीहरूको काम के हो थोरै बुझौँ है त। इट इज टप डाउन एप्रोच। पिओपी चाहिँ टप डाउन एप्रोच किन हो भने ठुलो एउटा फङ्सन बनाएर अनि त्यसपछि ठुलो एउटा प्रोग्राम बनाएर सब प्रोग्राम चाहिँ त्यसमा डिभाइड गर्दै गइन्छ भने, अनि ओओपीमा चाहिँ स्मलहरू छोटो सानो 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 प्रोग्राम बनाएर चाहिँ अनि एउटा ठुलो ल्याङ्ग्वेज चाहिँ बन्ने गर्छ। नेक्स्ट पोइन्ट छ पिओपीले चाहिँ फङ्सनलाई बढी इम्पोर्टेन्स दिन्छ भने उसले चाहिँ ओओपीले चाहिँ डाटा इम्पोर्टेन्ट हो फङ्सनभन्दा भनेर चाहिँ उसलाई डाटालाई चाहिँ धेरै उस दिने गर्छ, धेरै प्रायोरिटी दिने गर्छ। अनि अर्को पोइन्ट छ इन पिओपी डाटा युज ग्लोबल्ली। डाटा चाहिँ हामीले ग्लोबल डिक्लेयर गऱ्यो भने हरेकले युज गर्न पाउँछ पिओपीमा, तर तर उसमा ओओपीमा चाहिँ त्यस्तो हुँदैन। ओओपीमा चाहिँ हाम्रो जहाँ चाहिँ डिक्लेयर गरेको त्यहीँ युज गर्न पाउँछ। यो कारणले चाहिँ मोर सेक्योर हुन्छ, यसले चाहिँ सेक्युरिटी बढाउँछ होइन। पिओपीको इक्जाम्पल हेरौँ, ओओपीको इक्जाम्पल हेरौँ है त। पिओपीको इक्जाम्पल जस्तै ल्याङ्ग्वेजहरू सी, अनि बेसिक, कोबोल, फोर्ट्रेन, जति पनि पहिला 90s का 80s का प्रोग्रामिङ ल्याङ्ग्वेज छ नि तिनीहरू छ होइन। अनि अहिलेको मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सी प्लस प्लस, जावा, पाइथन, जावा स्क्रिप्ट। अब इन्डस्ट्री लेभलमा चाहिँ हामीले चाहिँ यो नै युज गरिन्छ। अहिले चाहिँ हामीले चाहिँ पिओपी, सी चाहिँ पिओपी हो, पिओपी पोस्चर ओरिएन्टेड प्रोग्रामिङ पढ्न लाग्यो। सी र सी प्लस प्लसको डिफ्रेन्स पनि बुझ्नुभयो होला नि त यति भइसकेपछि। ओके, हाम्रो फर्स्ट टपिकमा चाहिँ यति नै छ होइन। यो सरर कुराहरू चाहिँ कतै लेख्नु, नोट बनाउनु होइन। अनि त्यसपछि हामी जुन रोड म्याप छ त्यो उसहरू के भन्छ पोइन्टहरू छ, त्यो च्याप्टरहरू छ, त्यही अनुसारको हामीले पढ्दै गइन्छ। अनि मसित पढ्दा पढ्दै हजुरले कोड पनि गर्नु होला, त्यो धेरै चाहिँ हजुरलाई सजिलो हुन्छ होइन, लजिकल भिडियो हुन्छ र एकदम बेसिकदेखि लिएर जान्छु मैले। हजुरले चाहिँ चिन्ता लिनु पर्दैन, मैले भनेको कुराहरू चाहिँ फलो गर्नु। अनि त्यति गाह्रो पनि छैन, केही समय प्र्याक्टिस गर्ने भए पनि सिकिन्छ पनि। यति भन्दै बिदा हुन्छु, बाई।